हामी कहाँसम्म पढ्दै थियौं भन त यसको थाहा छ? एल्गोरिदम फर फाइन्डिङ ए इन्भर्स भन्ने इक्जाम्पल गरेका थियौं सर। दुईवटा इक्जाम्पल गरेका थियौं। ए इन्भर्स बुकको पनि तीनवटा गरेका थियौं। होभर एफओ म्याट्रिक्स सम्म गर्यो। यहाँसम्म पढ्यौं हैन? हेर त युजिङ अल्गोरिथम फर फाइन्ड ए इन्भर्स नि क्वेशन पनि भइसक्यो। अब कहाँसम्म पुगेछ भने पार्टिसन म्याट्रिक्स पढेको छैन हामी? हैन होला, बाँकी छ यो। बाँकी छ भनेपछि इन्भर्टिबल म्याट्रिक्स थ्योरम पढ्यौं न हामी? छैन सर पढेको। बाँकी छ सर यो। ल अब पार्टिसन सुरु गरौँ त। सिक्स बाई सिक्स म्याट्रिक्सको त्यो निकाल्नु त भन्नुभएको थियो सर तपाईँले। के इन्भर्स त्यस्तै एल्गोरिदम वाला हो। ए 6/6 हैन 6/6 7/7 ठुलो आयो भने पनि त्यसैबाट यसैबाट गर्न सकिन्छ भनेको के पेजमा अड्छ नि त हैन। ओ फ्याक्टर मेथडबाट ठुलो धेरै ठुलो हुन्छ। तिमीलाई कोफाक्टर मेथडबाट 6/6 त अब 20 25 30 पेज लाग्न सक्छ। तर यसबाट 3-4 पेजमा गर्न सकिन्छ भनेको कि एकैचोटि जिरो गराउन पाइन्छ नि त भनेको मात्रै। यो त ठुलो गर्ने कुरा भएन। लेख यो पार्टिसन अफ म्याट्रिक्स भनेको के हो भने ठुलो साइजको म्याट्रिक्स छ भने ठुला साइजको म्याट्रिक्स छ ए र बी भने प्रोडक्ट गर्न गाह्रो पर्यो अनि त्यसलाई पार्ट गरेर प्रोडक्ट गरिन्छ। तर त्यति पार्ट गरेर अब धेरै ठुलो साइजको एउटा मेथड मात्रै भयो पार्टिसन गरेर पनि मल्टिप्लाई गर्न सकिने भन्ने। तर पार्टिसन गर्दा कसरी गरिन्छ भन्दा कि यो स्टेट अब यहाँ लेख त पार्टिसन अफ म्याट्रिक्स यो ब्लक्स भन्छ यसलाई। मैले यसलाई यो म्याट्रिक्सलाई 6वटा टुक्रा बनाएको छु। यसलाई ब्लक्स भन्छ अथवा सब म्याट्रिक्स भन्छ। अनि सानो साइजको म्याट्रिक्स बनाउने। अब यो छ 3/6 साइजको म्याट्रिक्स। यो कति साइजको छ? 3/6 साइजको। मैले यसलाई कुन साइजको बनाएँ? अब घटाएर 2/3 साइजको बनाएँ। यसलाई पार्टिसन गरेँ। यसलाई यहाँबाट पार्ट गरेँ, फेरि यहाँबाट गरेँ अनि यहाँबाट गर्दै यो 6वटा टुक्रा भयो। यो म्याट्रिक्सलाई 6वटा टुक्रा पारेर यसलाई पार्टिसन गराएँ। पार्टिसनरको नाम
यो क्यापिटल राख्नुपर्छ है, यो सब म्याट्रिक्सै हुने भएको हुनाले A11 एउटा सब म्याट्रिक्स भनेको 1 4 7 2 5 8 अनि त्यस्तै A12 पनि A12 भनेको 0 1 -1 2 ए A13 भनेको 4 -5 A21 भनेको 3 6 9 A12 भनेको 2 3 A12 भनेको 2 3 A23 भनेको 6 ई मैट्रिक्स हो। Blocks are called submatrix or blocks ए यसरी नाम दिने जान्नु पर्यो। A11 A12 A13 अथवा A1 A2 A3 A4 A5 6 जे राखे पनि हुन्छ, तर क्यापिटलै लेटर राख्नु पर्यो। अब यो पार्टिसन काम यहाँ के हो भने मुख्य हामीले प्रोडक्ट गर्ने मल्टिप्लिकेसन गर्नलाई युज गरिन्छ। अब यो मल्टिप्लिकेसन अफ पार्टिसन मैट्रिक्स। अब मल्टिप्लिकेसन गर्नलाई सर माथि सार्नु न अलिकति। अब मल्टिप्लाई गर्नलाई के गर्नुपर्छ, ए र बी मैट्रिक्स छ भने मैट्रिक्स ए को रो हुनु पर्यो। यहाँ मल्टिप्लिकेसन अफ पार्टिसन मैट्रिक्स। अब यहाँ मल्टिप्लिकेसन अफ पार्टिसन लेटेस्ट पार्टिसन n कलम्स अफ ए इन्टु n1 कलम्स र n2 कलम्स। यहाँ 10 वटा अथवा यो 5 वटा कलम छ, ए मैट्रिक्स को 5 वटा कलम छ भने हामीले यसलाई कति भागमा लगाइयो, दुईटा टुक्रा बनाइयो। फर्स्ट टुक्रा अगाडिको टुक्रामा कतिवटा कलम, सपोज गर यो अगाडिको टुक्रामा यस्तो यस्तो डिवाइड गर्न भनेको खास यो जस्तो यो 5 कलम्स भन्ने ठाउँमा कति छ, यो 5 छ अरे। यहाँ भनेको ठाउँमा 5 कलम्स अफ मैट्रिक्स ए छ। यसलाई दुईटा भाग लगाऊ त 5 लाई दुई भाग लगाऊ त, दुई भाग लगाऊ त। 5 लाई दुई भाग लगाउँदा के हुन्छ, यो फर्स्टमा कति राख्छौ, फर्स्टमा 3 राख्यो भने यहाँ कति भयो, यो 5 कलमलाई डिवाइड गरेर दुईटा भाग लगाउने, 3 2 गर्ने, और 3 2 2 3 गरे पनि हुन्छ। यो आफैले डिवाइड, यो पार्टिसन भनेको यही हो। कलम सेलाई जस्तो यो मैट्रिक्स थियो, दुईटा भाग लगायो, एउटा कलम तानेर यो अगाडि 3टा कलम पछाडि 2टा कलम, अथवा अगाडि 2टा पछाडि 3टा, जसो गर। ठुलो साइजको छ भने 3 टुक्रा पार्न पनि सकिन्छ, यसलाई 2 टुक्रा बनायो। अब यो फर्स्ट मैट्रिक्स को
लाई हेरेर ध्यान हुई यो यहाँ बी मैट्रिक्समा रो कति हुन्छ नि त त्यही 5 नै हुन्छ फेरि ए मैट्रिक्सको कलम 5 वटा छ भने बी मैट्रिक्सको रो 5 वटा हुन्छ अनि बल्ल प्रोडक्ट हेभी एक्जिस्ट हुन्छ अनि यो 5 रो अफ बी लाई पनि 5 रो अफ बी इन्टु यहाँ माथि जति डिवाइड गरेको छ यहाँ पनि 3 नै राख्नु पर्ने यहाँ 2 राख्यो भने रङ मिल्दैन पछि प्रोडक्ट आउँदैन जसरी हो यहाँ पनि 2 नै राख्नु पर्ने माथि जसरी फर्स्ट मैट्रिक्सलाई जसरी पार्टिसन गरेको छ जति भाग लगाएको छ अगाडि पछाडी तलकोलाई माथि 3 रो तल 2 रो बनाउनु पर्यो अब यहाँ तिमीले पहिला यो सुरुमा यसलाई 2 यसलाई 3 गरिदियो भने फेरि यहाँ पनि चेन्ज हुन्छ यहाँ 2 यहाँ 3 then find product AB in blocks सब मैट्रिक्स अनि यस्तो AB भनेर ब्लक्स मा लेख्दै जाऊ त यो ये रुल त यो यहाँ एउटा क्वेशनमा पनि लेखिन्छ सम्झनालाई मात्र लेखेको अब यो क्वेशन भयो यो क्वेशन यो ए मैट्रिक्समा कतिवटा कलम छ हेर त ए मैट्रिक्समा कतिवटा कलम छ 5 कलम 3 वटा रो अब यसलाई अहिले भने जस्तै डिवाइड गर 5 कलमलाई मानौ अगाडि मैले 3 वटै राखे सीधा स्ट्रेट लाइन तान्नु पर्यो यसरी डिवाइड गरिदिएँ मैले स्ट्रेट लाइन तानेर दुई भाग लगाइदिएँ 3 वटा कलम अगाडि भयो है 2 वटा कलम पछाडि अब त्यस्तै यो क्वेशनमा हैन है पछि यो अहिले ताना हेर बुझ्नलाई मात्र लेख अब यो यहाँ 3 वटा कलम अगाडि 2 वटा दुई भाग लगाएँ ए मैट्रिक्सलाई दुई भाग लगाउँदा हामीले के लेख्न सकिन्थ्यो यसलाई इक्वल्स टु यहाँ सुन है अहिले A1 A2 क्वेशन मात्र लेख A1 A11 A12 लेख्न पनि सक्छ त्यस्तै हेर त यो मैट्रिक्समा कति कसरी डिवाइड गरि हामीले 3 कलम्स अनि 3 र 2 बनाइयो यो 5 कलम्स अफ ए लाई कति बनाइयो हामी 3 र 2 बनाइयो भने त्यस्तै यो रो लाई पनि के गर्नु पर्यो यहाँ त 5 रो अफ बी हुन्छ यसलाई के गर्नु पर्ने अब यहाँ पनि 3 र 2 नै गर्नु पर्यो 3 र 2 माथि अब यहाँ कहाँ लाइन तान्नु पर्यो भने त बी मैट्रिक्सको कहाँबाट लाइन तान्नु पर्यो -3 को मुनि यहाँबाट यस्तो लाइन यहाँ नजोडिकिन यतातिर लाइन नजोड्ने यति यसलाई भन्छ पार्टिसन यसलाई सब यसलाई मान्न ब्लकमा मान्दाखेरि यसरी B1 क्यापिटल लेटरमा मान्ने B1 B2 यसरी B1 B2 गरिन्छ अब यहाँ कुरो के आउँछ भने जब दुई टुक्रा पारेर भएन यो खास पार्टिसन भनेको यति भयो कलममा त है पार्टिसन भनेको यो कलमको काम हो यो फर्स्ट मैट्रिक्सको कलम कतिवटा यो यही पार्टिसन अब कहिलेकाहीँ यो डट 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 लेखेको छु नि मैले यहाँ हेर त डट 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 छ नि मैट्रिक्स ए मा ह डट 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 कहिले यो लाइन कहिलेकाहीँ उसैले पनि दिन्छ यो किन दिएको भन्दा तिमीले बनाउन त पार्टिसन दुई टुक्रा बनायो हैन तर यहाँ कति टुक्रा देखिने भयो अब तिमीले पार्टिसन त यो लाइन हो नि तिम्रो त फर्स्ट मैट्रिक्स त कलमले पार्टिसन गर्ने हो अनि एउटा बनाऊ दुईटा बनाउँछु भन्दा कति भयो यो 4 वटा भयो भने 4 वटै लेख्ने यसरी A11 A12 तो यो पार्टिसन के हिसाबले गरेको सर बुझ्दैन
पार्टिसन भन्नाले यो अगाडि पछाडि यो हैन यता 3 यहाँ लाइन त हैन अगाडि 2 बनाए पनि हुन्छ र म त्यही भन्छु तिमीलाई अब पार्टिसन अगाडि 2 हैन बुझ्नु पर्ने नै त्यही हो के हिसाबले हो नि त्यही हिसाबले नै बुझ्नु पर्यो त्यही माथि लेखेको पनि त्यही हो यसरी यसलाई 4 टुक्रा भयो है अब यो तिमीले यो म्याट्रिक्सलाई अब यो यहाँबाट यो नभएर तिमीले यहाँबाट ताने लाइन तानेको भए यहाँबाट तान्न पनि सक्छ अब 5 वटा कलम छ त्यसलाई दुईटा भागमा डिभाइड गरेर अलि सानो सानो बनाउनलाई भन्यो भने एउटा यसरी एउटा एकातिर यता 1 यस्तो गराउँदा 1 र 4 त गरिदैन नि 2 3 गरिन्छ 3 2 गरिन्छ अनि ठिक्क ठिक्क साइजको बनाउन खोजेको के तीनटै टुक्रा जति धेरै टुक्रा पारो उति फेरि ठुलो हुन्छ फेरि हिसाब दुईटा मात्रै बनाउन खोजेको जति बनाउन पनि पाइन्छ पार्टिसन त तर पोडक आउने गरी बनाउनु पर्यो दुईटा पोडक गर्नु छ भने जस्तै यहाँ यस्तो बनायो भने यहाँ के हुन्छ फेरि तल भन त यहाँ के हुन्छ अगाडि दुईटा आउँछ हो यहाँबाट लाइन आउँछ यसले यता दिने हो यो बी मा आफू खुसी बनाउन पाइदैन सेकेन्ड म्याट्रिक्समा आफू खुसी हुँदैन फर्स्ट म्याट्रिक्समा कलम जताबाट हुन्छ हुन्छ तर यो रो को अर्थ हुँदैन के रो त यहाँ धेरै टुक्रा बनाउनलाई मात्रै गरेको फेरि 4 वटा बनाउने हो भने पनि यसरी गर्न सक्छ कसरी विद्यार्थीले गरेन भने पनि यस्तो गर्दिन आफै गर्न पनि सक्छौ तिमी यो मलाई 4 वटा बनाउनु छ धेरै लङ 10 मार्क्सको क्वेशन आछ भने यसलाई दुईटा टुक्रा मात्रै बनायो भने मैले मिल्दैन त्यही भएर बुकले कहिले काहीँ के गर्छ यस्तो दियो भने दियो दिएन भने 4 टुक्रा बनाउन पनि सक्छ तिमीले यसरी दुईटा टुक्रा मात्रै बनाउन पनि सक्छ हैन यो तलको यहाँबाट लाइन तान्नु पर्छ भन्ने छैन यहाँबाट तानेको भए पनि हुन्थ्यो है यो त यो रो सित मतलब यो रो यसको रो फर्स्ट मैट्रिक्स को रो र सेकेन्ड मैट्रिक्स सित कलम कुनै मतलब हुँदैन फर्स्ट मैट्रिक्स सित मिलाउनु पर्ने हाम्रो के हो फर्स्ट मैट्रिक्स को कलम सेकेन्ड मैट्रिक्स को रो लेख छिटो क्वेशन लेख्यो यो डट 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 दिन पनि सक्छ नदिन पनि सक्छ है यस्तो दिन कहिले काहीँ मात्र दिन्छ नभए दिन्न क्वेशनमा दियो भने फेरि कन्फ्युज होला भनेर मात्रै राख्दियो डट डट भनेको अथवा कहिले लाइन हैन दियो भने यसरी राखिदियो भने यो तिमीले यहाँबाट पाठ गर्ने बित्तिकै कति हुन्छ 4 भाग हुन्छ भन्न खोजेको यतापट्टि तिमी नगरेर होला भनेर नगर्दा पनि केही फरक पर्दैन ल क्वेशन लेख्यौ सल्युसनमा गइन्छ हामी यो एउटा क्वेशन गरेपछि बुझिन्छ यति गर्ने पनि क्वेशन यति हो अरु जुनसुकै र्यान्डमली दिएको पनि गर्न सक्नुभयो क्वेशन लेख्यो हैन ल अब सल्युसन लेख त अनि बुझ्दै गर्छ सल्युसन गिवन मैट्रिक्स A is 3/5 size and matrix B is 5/2 so product AB exists
अनि let us partition 5 columns of A into 3 and 2 set of columns. Then we partition 5 row of B into 3 and 2 set of row भनेर अब फेरि that is भनेर यो मुख्य यो म्याट्रिक्समा यो लाइन तानेको देखाउनु पर्यो पार्ट गरेर यस्तो यो नाम दिएको हुनु पर्यो से मानेको है यो यसरी यसलाई पार्ट गरियो त्यो थियो 4 पार्ट भयो 4 अगाडि 3टा रो भयो कलम भएकोले यहाँ माथि पनि 3टा रो बनाइयो यो भएन भने पछि मल्टिप्लाई गर्न गाह्रो हुन्छ त्यही भएर मिलाएर गर्नु पर्छ सर ए र बी एउटै तरिकाले गर्ने हो हजुर के एलाई 3 र 2 मा पार्टिसन गरेछ बी लाई पनि 3 र 2 मा पार्टिसन गर्ने हो हो त्यही यो जान्न पर्ने नै त्यति प्रोडक्टमा गर्नलाई मैले भयो सिकाउन खोजेको यहाँ लेखिरहन खोजेकै त्यति अब फर्स्टमा तिमीले 2 र 3 गर्यो भने यहाँ पनि के गर्नु पर्यो बिलाई पनि 2 र 3 नै गर्नु पर्यो त्यो भएन भने तिम्रो प्रोडक्ट आउँदैन के त्यहाँ कलम र रो मिल्दैन अनि मल्टिप्लिकेसन हुँदैन यहाँ 3 लेख्यो भने यो 3 र 2 फर्स्टलाई गर्यो भने सेकेन्डलाई पनि 3 माथि 2 तलै हुनु पर्यो यहाँ फर्स्टमा 2 र 3 गरिदिएको भए फेरि माथि 2 तल 3 नै हुनु पर्यो जम्मै सिकाउन खोजेको अहिलेसम्म त्यति हो मल्टिप्लिकेसन त्यति गरेर पार्टिसन गर्यो भने मिलिहाल्यो त्यसो नमिल्ने चान्सै छैन यहाँ अगाडि 3टा कलम छ भने माथि 3टा कलम रो हुनु तिमीले माथि अगाडि यताबाट गरेको भए फेरि यता माथि जान्थ्यो सिटी गर्दा यो सोधिसकेको क्वेसन भयो गरियो त एउटा यति एक्जाम्पल थियो अब अरू आफै बनाएर पनि लिन सक्छ दुईटा म्याट्रिक्स प्रोडक्ट एक्जिस्ट हुने म्याट्रिक्स दिने त हो जब यसलाई म्याट्रिक्समा बनाइयो ए अब यो ए यो भयो बी यो भयो अब द प्रोडक्ट एबी एक्जिस्ट भनेर ए र बी भयो अब मल्टिप्लाई गर्ने यो कलम र यो रो a11 b12 र b1 b2 मल्टिप्लाई गर्दा a11 b1 प्लस a12 b2 आउँछ यस्तै a21 b1 प्लस a22 b2 भन्ने यहाँहरुको इक्वेसन प्रोडक्ट एबी है सर यसलाई मल्टिप्लाई गरेर त अब यो जब तिमीले मल्टिप्लाई गर्छौ एबी यो आउँछ यसलाई इक्वेसन बनाइदेऊ अब यही जान्नु पर्ने काम यति हो तिम्रो यति गरिसकेपछि फर्स्टमा अब a11 b1 को भ्यालु निकाल a11 b1 को भ्यालु फर्स्टमा a11 b1 को भ्यालु फाइन्ड आउट गर्ने त्यसपछि फेरि a12 b2 को भ्यालु फाइन्ड आउट गर्ने a11 त्यसपछि यसको भ्यालु फाइन्ड आउट गर्ने अनि दुवैलाई एड गर्दिने प्लस छ नि अनि यसको भ्यालु आउँछ यसको भ्यालु निकालिसकेपछि के गर्ने फेरि यसको भ्यालु पनि निकाल्दिने यसको भ्यालु निकाल्नलाई फर्स्टमा यसको त्यसपछि यसको अनि एड गर्ने अनि यहाँ ल्याएर राखेपछि आन्सर भयो यसलाई हेर्दै गर्दै गर्ने हो यसलाई हेर्ने यही इक्वेसनलाई हेर्दै गर्दै गर्ने यो इक्वेसनलाई हेर्नलाई फर्स्टमा हेर त a11 b1 लेखिन आऊ अब हामी निकाल्नु पर्ने यसको भ्यालु यी दुईटाको निकाल्ने अनि सम गर्ने फेरि दुईटा निकाल्ने सम गरेर यही राख्दिने सब्स्टिट्युटिङ दिस
ल पहिला A11 B1 को भ्यालु निकाल A11 B1 भनेको माथि हेर त A11 भनेको कति छ 21 - 35 1 - 2 यहाँ लेख्यो B1 गर मल्टिप्लाई गर कति आउँछ लेख अब हेर यहाँ A11 B1 यहाँ लेखौ यहाँ राख मल्टिप्लाई गरेर यति आयो त्यस्तै A12 B2 यसको पालो आयो A12 B2 A12 यो भयो B2 लेख मल्टिप्लाई गर सो दुईटैलाई एड गर यति आउँछ अब फेरि तिमी यसपछि के गर अगेन फेरि अगेन अगेन अब फेरि सेकेन्ड रोको बाँकी छ यो A21 B1 निकाल्नु पर्यो राख यहाँ कति आउँछ निकाल त्यस्तै A22 B2 Sir, there are two noun verses, sir. हजुर And by sir, by. ल भयो सर
कति आयो लास्टमा यहाँ यहाँ कति आयो भन त -6 माइनस के अरे -5 -6 2 1 कोलुम पहिलाको अनि सेकेन्ड कोलुममा 4 12 1 ए यो लास्टमा यति आउनु पर्यो 2 1 हो सर लास्टमा 2 1 अब यो हेर यो भ्यालु लगेर पहिला गरेर कम्प्लिट गरेर त अनि सब्स्टिट्युटिङ इन भन्नु पर्यो यसपछि हामी कहाँ जान्छौँ यसरी सब्स्टिट्युटिङ भन्नु पर्यो यसरी सब्स्टिट्युटिङ नि गरेको हो सर लास्ट सब्स्टिट्युटिङ इन दिस गर्दाखेरि अनि आउने भयो लगेर राखिदियो सब्स्टिट्युटिङ इन इक्वेसन भनेर राख्नुपर्छ नबुझेको छ भने भन्नु है कसैले यहाँ पुगेपछि आन्सर भयो ल यो भ्यालु निकाल अनि 2 1 आयो दुईटा एड गर्दा यहाँ एड गरेको देखाउनु पर्यो सब्स्टिट्युटिङ इन दिस गेट दिस केही छ समस्या यसमा भन त यो त जान्नै पर्छ है सबैले सबसे सजिलो पनि हो
अब यो लाइन तानेको भयो हैन त्यही क्वेशनलाई मैले फेरि यहाँ लेखेको छु र फाइन्ड द प्रोडक्ट अफ ए प्रोडक्ट एबी युजिङ पार्टिसन भनेर त्यही क्वेशनलाई किन लेखिदिएको भने यहाँ मैले लाइन तानेको छैन लाइन यहाँ त लाइन छैन हेर त यसमा लाइन छैन यसमा लाइन छैन भने मैले लाइन कसरी पुरा राख्दैन अब तिमीले यसलाई चारवटा बनाए पनि हुन्छ यसरी अघि यस्तै गरेर हैन तिमीले फेरि यहाँबाट पनि लाइन तान्छु मैले अब यस्तो पो पढेको थिए भनेर यसो गरे पनि भयो हैन म त दुईटै बनाउँछु भनेर गर्दा पनि भयो भन्न खोजेको दुईटै बनाए पनि भयो चारवटा बनाउँछु भने पनि भयो अघि जस्तै गर्छु भने पनि भयो दुईटै बनाउँदा फाइदा के छ भन्दा पार्टिसन गरेको पनि देखियो छोटो छिटो आउने भयो अहिले थोरै मार्क्सको 5 मार्क्सको छ भने त दुईटा मात्रै बनाउने छिटो गर्ने 10 मार्क्स छ भने त यो चारवटा टुक्रा बनाउनु किनभने साह्रै छोटो हुन्छ यति ए मल्टिप्लाई गरेर यति अब यो a1 b1 मल्टिप्लाई गर्ने a2 b2 मल्टिप्लाई गरेर यहाँ राखिदिएपछि पार्टिसन प्रोडक्ट आइदियो यही छ तपाईलाई यो पार्टिसनमा केही छ कि छैन जतिवटा रो तिमीले धेरै टुक्रा बनायो भने धेरै लङ क्वेशन हुन जान्छ थोरै टुक्रा बनायो भने क्वेशन अलि छोटो भएर छिटो आउँछ सल्युसन त्यति हो भयो यो हैन है अनन्त केही कन्फ्युज छ यसमा हैन सर ल अब इन्भर्स अफ पार्टिसन म्याट्रिक्स हो कति सकिन्छ त्यति गर्नु यो थ्योरी मात्रै जस्ट टाइपको छ एउटा क्वेशन पार्टिसन गरेर इन्भर्स निकाल्ने फर्मुला फाइन्ड अ फर्मुला फर ए इन्भर्स अब a matrix of the form A equal to यस्तो a11 a12 0 a22 यस्तो फर्ममा दियो अनि is said to be block upper triangular भने यो upper triangular फर्ममा भयो अनि assume that a11 is p by p size a22 is q by q size and a is invertible छ भने find a formula for a inverse भन्ने निकाल्नु अब A इन्भर्स फाइन्ड आउट गर्नलाई गिवन म्याट्रिक्स यो ब्लकमा दिएको छ हेर त A11 0 A12 A22 यो 0 अपर ट्रायंगुलर फर्म म्याट्रिक्स दियो इज ब्लक अपर ट्रायंगुलर म्याट्रिक्स अनि यो नाम कसरी दियो पार्ट एउटा म्याट्रिक्स गिवन A छ
त्यसलाई पार्टिसन गरेर यसो नाम दियो जीरो मैट्रिक्स भनेको यो जीरो मैट्रिक्स फाइन्ड फर्मुला फर ए इन्भर्स भन्नु अब मान सपोज यसको क्वेशन कस्तो हुन्छ भने एउटा मैट्रिक्स दियो के उसले ए मैट्रिक्स भनेको जस्तो 1 2 0 0 0 4 5 0 0 0 6 7 8 1 1 1 सजिलोको लागि 1 1 लेखेँ मैले 2 3 4 5 1 6 1 2 3 यो मैट्रिक्स छ यसलाई अपर ट्रायंगुलर फर्ममा मैट्रिक्स मल्टिप्लाई यसलाई लेख्नु पर्ने भयो भने यसलाई कहाँबाट पार्टिसन गर्नु पर्यो भन त यो मैट्रिक्स सेकेन्ड रो र सेकेन्ड कलमबाट यहाँबाट पार्टिसन गर्यो भने यो के हुन जान्छ यो जीरो मैट्रिक्स यहाँ थर्ड यहाँबाट गरिदिएको भए के हुन्थ्यो फेरि यहाँबाट तीनवटा रो माथि राखिदिएको भए के फरक पर्दैन होला नि सर फरक पर्छ स्क्वायर हुनुपर्ने हेर त यहाँ A11 कुन साइजको मैट्रिक्स हो यहाँ हेर त p by p A22 यो फर्स्ट र यो डायगोनल को मैट्रिक्स छ नि दुईटा यो A11 र A22 यिनी स्क्वायर हुनै पर्छ त्यही भनेको A22 पनि स्क्वायर यसरी गर्यो भने बल्ल यो A11 यसरी पार्टिसन गरेको मैट्रिक्स को मात्रै इन्भर्स आउने है यो फर्मुला भयो भने 0 तिमीले सिधै त्यो फर्मुला राखिदिएर अनि A22 छ भने यसको इन्भर्स भनेको अब के गरिन्छ भने यसको मात्रै इन्भर्स निकाल्ने A11 को इन्भर्स 2/2 छ नि छिटै आउँछ नि यहाँ लगाएर राख्दिने त्यस्तै A22 को इन्भर्स यहाँ राख यही राखिदेऊ यो A22 को इन्भर्स 3/3 को छिटो आउँछ यही लगाएर राख्दिने अनि यहाँ फेरि भ्यालु लगाएर राख्नुपर्छ यहाँ तिनै फर्मुला निकाल्नु पर्ने अब यो फर्मुला निकाल्नलाई यसरी अब मान यो इन्भर्स मान्यो गिवन मैट्रिक्स यो दिएको छ where A11 is p by p A22 is q by q and A is invertible matrix then size of matrix A कति हुँदो रहेछ थाहा पायो अघि एक्जाम्पलमा भन्न बिर्से फेरि मैले देखाएको थिएँ मैट्रिक्स अघिको मैट्रिक्सलाई A11 को कुन साइजमा पार्टिसन गरेको थिएँ मैले यहाँ भन त A11 लाई कुन साइजमा थियो 2/2 2/2 अनि A22 कुन साइजमा थियो 3/3 अनि दुईटाको साइज जोड्दा कति हुन्छ दुईटाको साइज जोड 5/5 2 5/5 साइज हो त्यो मैट्रिक्स ए भनेको कुन साइजको छ ए भनेको 5/5 साइज यो 2/2 छ अनि यहाँ 3/3 छ भने पार्टिसन त गरियो हामी इनरको डायगोनल जोडेर जति जोडिन्छ नि यो त्यति साइज पुग्छ यो 2/2 साइज छ भने 2 + 3 5/5 साइजको मैट्रिक्स अघिको मैट्रिक्स 5/5 साइजको हैन त हो त्यस्तै अब यो गिवन मैट्रिक्स ए कुन साइजको भयो त भन त यो मैट्रिक्स कुन साइजको भयो त A11 p by p A11 p by p यहाँ p by p दियो A22 q by q साइज अनि यो ए मैट्रिक्स कुन साइजमा भयो त अब क्वेशनको ए मैट्रिक्स p plus q हो p plus q 5 त कहाँ त अघिको त कहाँ क्वेशन हो र त अर्को त यसलाई त्यसको युज भयो यसको युज गर्न खोजेको त्यसलाई
यो फर्मेट यो A11 P by P छ अनि यो A22 Q by P plus Q साइजको म्याट्रिक्स हो। अब इन्भर्स निकाल्न भने चाहिँ लेट A इन्भर्स इक्वल टु B मान्ने यसरी A इन्भर्स इक्वल्स टु B भनेर किन मानेको भने B भनेको फेरि यो B11 B12 B21 B22 लेख्न पाइयो यसरी। अब इन्भर्स मान्ने यो B11 यसरी A इन्भर्स भनेको लेट A इन्भर्स इक्वल टु B गर B भनेको B11 B12 B21 B22। अब काम भनेको हाम्रो के हो भने यो B11 को भ्यालु निकाल्ने B12 को भ्यालु B21 B22 को भ्यालु निकालेर यही सब्स्टिट्युट गरेपछि आन्सर भयो। हामी निकाल्नु पर्ने त फाइन्ड फर्मुला फर A इन्भर्स हो। A इन्भर्स भनेको के छ त यो त सपोज गर्यौ तिमीले B11 B12 त तिमीलाई दिएको त A1 A12 मात्र यिनी मात्र दिएको छ। अब यसमा B11 B12 B21 B22 को भ्यालु इन टर्म्स अफ A11 A12 मा निकाल्नु पर्छ। त्यसको लागि अब यहाँ देन A इन्भर्स इक्वल टु युनिट म्याट्रिक्स I राख। यो के भनेको यो लेख्दै A इन्भर्स भनेको यही भयो ए I युनिट म्याट्रिक्स छ नि यो I भनेको त A म्याट्रिक्स को जुन साइज छ 5 by 5 थियो भने 5 5 5 हुन्थ्यो अनि यसलाई पार्टिसन गर्दा यो माथिको 2 by 2 तलको 3 by 3 भए जस्तै यो P by P साइज यो Q by Q साइज युनिट म्याट्रिक्स भयो। डायगोनलमा 1 1 1 छ अरु सबै 0 यो 0 म्याट्रिक्स यो पनि 0 म्याट्रिक्स। यो दुईटा मल्टिप्लाई गरेर B11 B21 र A1 मल्टिप्लाई गरेर यसरी अनि कम्पेयर गर्दिने लेखो अनि नबुझे पनि फेरि भरे सोध्न पनि सक्छ अलि गाह्रो छ यो। यो मल्टिप्लाई गर्यो भने अब हेर यहाँ फोर्थ इक्वेशनबाट अब हेर फोर्थ इक्वेशनबाट यहाँ के आयो A22 B22 तिमीले B22 को भ्यालु निकाल्नु भयो। B22 भनेको कति हुँदो रहेछ यो युनिट म्याट्रिक्स हो है I A22 लाई अर्को साइडमा ल्याऊ त यो P A22 स्क्वायर म्याट्रिक्स छ P by P अर्को साइडमा लान सकिन्छ। इन्भर्टिबल म्याट्रिक्स थ्योरमले के भन्छ फेरि इन्भर्स एक्जिस्ट हुन्छ भन्छ। AB इक्वल टु I छ भने B इक्वल टु के हुन्छ A इन्भर्स I भनेको A नै A इन्भर्स भयो। यो B22 इक्वल टु A22 लाई यता लगाएर A22 इन्भर्स IQ गर्ने अनि B22 को भ्यालु कति आउँछ A22 इन्भर्स। त्यस्तै B21 को भ्यालु कति आउँछ A22 इन्भर्स इन्टु 0 भनेको 0 B21 को भ्यालु 0 B22 को भ्यालु A22 इन्भर्स अनि यो लगाएर यहाँ राख B21 भ्यालु 0 माथि यहाँ राख्देऊ यो हट्यो A11 B11 इक्वल टु IP भइदियो अनि फेरि B11 को भ्यालु A11 इन्भर्स। अब यो लास्टमा B2 यो फेरि B12 को भ्यालु निकाल्नु पर्यो दिस इक्वल टु यता लैजाऊ यस्तो गर्दै जाऊ। अरु साइडमा देखाउँछु मेरो फेरि अर्को क्लास छ अब एउटा छिटो लेख्ने भए
यो since A22 is invertible matrix using question 4 invertible matrix theorem ले from equation 4 बाट A22 B2 equal to IQ छ 4 equation मा हेर त अनि B22 भनेको A22 यता लैदिए मैले A22 इन्भर्स IQ भनेको A22 इन्भर्स यसरी B22 A22 इन्भर्स थर्ड इक्वेशन बाट फेरि A22 0 भयो A22 इन्भर्स यता भयो इन्टु 0 भनेको 0 B21 0 put B21 0 in equation 1 यति आयो फेरि B11 भनेको A11 इन्भर्स यस्तो B11 B12 B21 B22 सबैको भ्यालु निकालेर त्यहाँ राखिदिएपछि फर्मुला भयो A इन्भर्स को फर्मुला सर अगाडि गरेको देखाइदिनु त सर र हेर भोलि 9 बजेको यसो त भयो अगाडि सर हजुर त्यो A22 इन्भर्सिबल भनेर चाहिँ कहाँबाट हेर्ने हो ठ्याक्कै A22 के इन्भर्सिबल भनेर लेख्नु भएको छ नि इन्भर्टिबल A22 A यहाँ AB इक्वल्स टु IQ छ नि यो हैन यो इन्भर्टिबल AB इक्वल्स टु I भयो भने A त स्क्वायर मैट्रिक्स छ यो बाइ इन्भर्टिबल मैट्रिक्स थियो र मैले यो पछि यो भन्दा त्यस्तो भयो के हो यो भन्दा अगाडि थियो अब यो पार्टिसन सक्छु भनेपछि मात्रै है यो इन्भर्टिबल मैट्रिक्स थ्योरम भोलि गयो यहाँ यत्रा पोइन्टहरु छन् यहाँ हेर त यसैलाई युज गरेको एउटा कन्डिसन यो जे कन्डिसन यो कन्डिसन एउटा सेटिस्फाई भयो भने इन्भर्स एक्जिस्ट भन्न पाइन्छ के भोलि यति धेरै स्टेटमेन्ट लेख्ने भयो हामी प्रुफ गर्न पर्दैन स्टेटमेन्ट मात्रै लेखेर छोड्ने यसलाई युज गर्न पाइयो यही इन्भर्टिबल मैट्रिक्स थ्योरम भन्ने यो अगाडि त्यो पछाडी चाहिँ मैले यसलाई फेरि अहिले छोडेर त्यतातिर सक्न खोजेँ कि पार्टिसन है यो पहिला अगाडिको पेज भोलि यो भन्छु मैले फेरि त्यही भएर इन्भर्टिबल युजिङ इन्भर्टिबल मैट्रिक्स थ्योरम भनेर इन्भर्स एक्जिस्ट हुन्छ सीधै इन्भर्स एक्जिस्ट भन्ने A22 इज इन्भर्टिबल युजिङ अब यसलाई यहाँ नभए स्क्रिनशट हानेर गर्दै गएर भोलि देखाउँला म अर्को क्लास हुने बेला हुन्छ फेरि है आजलाई यति हस् सर यो फर्मुला हो यो एन्सर लेखेँ मैले लास्टमा तर यो फर्मुला फाइन्ड अ फर्मुला भनेको थियो यो फर्मुला ठुलो साइजको मैट्रिक्स थियो ठुलोको इन्भर्स निकाल्न छ भने अप्पर ट्रायंगुलर बनाउन सक्छ भने सिधै यसरी इन्भर्स लेख्न सकिन्छ भनेको A11 इन्भर्स A22 इन्भर्स तर यहाँ फेरि मल्टिप्लाई गर्दा उति नै लाग्छ तर त्यो भन्दा अगाडिकै रो अल्गोरिथमबाट छिटो हुन्छ अनि यो त फर्मुला प्रुफ गरे भएर राखिदिएको मात्रै सोधे भने त्यही फर्मुला मात्रै हो त्योभन्दा अगाडिकै पार्टिसनै गर्ने त्यसो छ अब हामी भोलि इन्भर्टिबल मैट्रिक्स थ्योरम अरु पढ्दै गर्छौं ल आजलाई यति अटेन्डेन्स पनि लिने हो
ल गुड भाइ राम्रोसँग बस ल भाइ भाइ भयो सर अलि फेरि भनौँला त्यहाँ केही छ भने फेरि भनौँ